दुईटा जोड्यो भने 2f हुन्छ। फेरि सेन्टर अफ ग्राभिटीबाट 2f भन्ने फोर्स लागेको छ, 2f भने माथि लागेको छ, 2f भने तल लागेको छ। दुईटा फोर्सलाई जोड्यो भने के हुन्छ? डिरेक्सन त अपोजिट छ। 2f - 2f ले के दिन्छ होला? हो 0 आउँछ। भनेपछि यो फिगर चाहिँ तिम्रो इक्विलिब्रियममा भयो। तर हेर त ग्रुप सी मा पनि त्यस्तै हुन्छ। यो f र यो f भनेको चाहिँ के भयो त भन्दाखेरि यो फिगर ए को जस्तै भयो के। f पनि यहाँ लागेको छ एन्टी क्लकवाइजमा, यो f पनि एन्टी क्लकवाइजमा लागेको छ। तर तिमीले राम्रोसँग हेर त सेन्टर अफ ग्राभिटीबाट 2f फोर्स माथि लागेको छ, 2f फोर्स तल लागेको छ। यो दुईटा फोर्स त क्यान्सल हुन्छ। यो 2f क्यान्सल भयो भने त यो भनेको फिगर ए जस्तो भयो कि भएन? भयो सर। त्यही भएर यो पनि भएन। अब अर्को हेर है, लिएर 2f भनेको माथि लागेको छ, f भनेको तल लागेको छ। भनेपछि त यो पनि मिलेन। 2f माथि लागिरहेछ, f तल लागिरहेछ। फेरि यो f भने सेन्टर अफ ग्राभिटीमा लागिरहेछ। यसमा पनि फोर्सको टोटल फोर्सको भ्यालु 0 आउँदैन। यसमा पनि टर्निङ इफेक्ट हुन्छ। भनेपछि यो पनि इक्विलिब्रियममा भएन। कुन फिगर रहेछ अब करेक्ट एन्सर? बी। फिगर बी नम्बरको। फिगर बी है।
अब म नेक्स्टमा जान्छु है त। अब चाहिँ अलिकति इम्पोर्टेन्ट हो यो छ। अब यसमा धेरै कुरा बुझ्नु छ। यो चाहिँ मैले सोलुसनै गरिदिएको छु। यसको मलाई एन्सर भने त बेनिता कुन हो फ्याक्ट भनिहाल्यो त। बी नम्बरको ओ अब हेर है यो तिमीलाई छ नि। हो यो जेएनपी सरले गराइसक्नु भयो। मैले क्वेसनहरू पनि केही पनि गराउँदिनँ, तिमीले धेरैपल्ट हेरिसक्यौ। प्रोजेक्टाइल मोसन भनेको छ, एयर रेसिस्टेन्स चाहिँ नेग्लेक्टेड भनेको छ होइन। अब यहाँ क्वेसनको यसको करेक्ट एन्सर भनेको बी हुन्छ है। एथलिट होइन हेज अ कन्स्ट्यान्ट हराइजेन्टल भेलोसिटी र कन्स्ट्यान्ट डाउनवार्ड एसिलेरेसन। डाउनवार्डलाई मैले भर्टिकल भन्न मिल्ला कि नमिल्ला? मिल्छ सर। मिल्छ सर। अब हेर सबैले भनिसक्यो, सबैलाई थाहा छ यसको करेक्ट एन्सर यो। अब यो कसरी भएको भनेर मैले चाहिँ अलिकति गरिदिएको छु है, किनभने मेकानिक्सबाट धेरै एमसिक्यू सोध्छ। तिमीलाई अब जस्तो यो क्वेसनको एन्सर मात्रै थाहा भएर भएन नि त, किन भयो कसो भयो भनेर डिटेलमा बुझ्नुपर्छ। त्यही भएर मैले यो चाहिँ अब गरिदिएको छु। ल अब हेर त, अब यो चाहिँ स्क्रिनसट लिनु है। मैले यसमा धेरै कुरा भनिदिएको छु। यही पोइन्ट तिमीले बुझ्यौ भने यो क्वेसन जुन सोध्छ नि यसरी तिमीले कुनै पनि गर्न सक्छौ। स्क्रिनसट लिनु है यो आफैले। मैले भने बुझिरहेछ? ल अब एकचोटि हेर त, मैले त्यही फिगर मैले बनाएँ हेर। अब मैले यहाँ बनाउँदाखेरि नि एक्ज्याक्टली नै बनाएको छु होइन, यो मैले नै बनाएको। अब यहाँ बुझिसक्यो हेर त। प्रोजेक्टाइल मोसनमा यो भिएक्स भनेको के हो त भन्दाखेरि हराइजन्टल कम्पोनेन्ट अफ भेलोसिटी। ओ भिवाई भनेको भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी। हो यो थाहा छ। भी भनेको पनि त्यसलाई रिजल्टेन्ट भेलोसिटी भन्छ। र यो र भिएक्स र भीमा जति एङ्गल बनाउँछ त्यो थीटा। मैले यहाँ सबै एक्सप्लेन गरेको छु। अब हेर है, प्रोजेक्टाइल मोसनमा होइन, प्रोजेक्टाइल मोसनमा तिमीले थ्योरीमा पढिसक्यो फोर्स के हुन्छ त्यसमा एक्ट हुँदैन। कुन डिरेक्सनमा थाहा छ? होरिजेन्टल डिरेक्सन। त्यो थ्योरीमा पढ्दाखेरि इम्पोर्टेन्ट एउटा पोइन्ट हो। प्रोजेक्टाइल मोसनमा हराइजेन्टल डिरेक्सनमा फोर्स हुँदैन, फोर्स हुँदैन। तर भर्टिकल डिरेक्सन भनेको यस्तो हो कि होइन? हो सर। यति बेला के हुन्छ? फोर्स अफ ग्राभिटी भने वेट लाग्यो, फोर्स अफ ग्राभिटी लाग्यो, वेट लाग्छ हो। भनेपछि भर्टिकल डिरेक्सनमा मात्रै फोर्स लाग्दो रहेछ, त्यही कुरा लेखेको छु। हराइजेन्टल डिरेक्सनमा फोर्स छैन भन्यो भने फोर्स इक्वल टु एमए को भ्यालु 0 लेख्न मिल्छ? मिल्छ सर। अनि हेर त, हराइजेन्टल डिरेक्सन भनेपछि मैले यो एसिलेरेसनलाई के लेखेँ त? एएक्स लेखेँ। भनेपछि योबाट फोर्स नै 0 छ भनेपछि त एसिलेरेसन पनि 0 भयो। तर हामीलाई थाहा छ नि यो एसिलेरेसन भनेको त हराइजेन्टल डिरेक्सनको हो, एक्स एक्सिसको। तर त्यो एसिलेरेसन भनेको मैले रेट अफ भेलोसिटी लेख्न मिल्छ? मिल्छ। हो मिल्छ। अनि तर एसिलेरेसन एएक्स भएपछि त भेलोसिटी पनि भिएक्स हुन्छ। त्यही भएर यो भयो। तर यो हेर त राम्रोसँग, तिमीले म्याथमा नि पढिसक्यो। कुनैको होइन, कुनैको हामीले डिफ्रेन्सिएसन गर्दाखेरि 0 आयो भने त्यो भिएक्स भनेको के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। वा तिमीले यसरी बुझ, कुनै पनि कन्स्ट्यान्टको डिफ्रेन्सिएटिङ गर्यो भने कति आउँछ भ्यालु? 0 आउँछ। अब हेर त, मैले म्याथमेटिकल्ली गरिदिएको छु है। भिएक्स भनेको कन्स्ट्यान्ट भयो भनेको मतलब के भयो त? भिएक्स भनेको हराइजेन्टल भेलोसिटीको चाहिँ भ्यालु कन्स्ट्यान्ट हुँदो रहेछ, चेन्ज हुँदैन रहेछ। भनेपछि एउटा यो भयो अरे। यहीबाट के भएको त त्यो जुन अप्सनमा हामीले भन्यौँ नि हराइजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हो, यसरी भनेको। क्लियर भयो? अब बुझ्यौ? भयो सर। बुझ्यो सर। अनि मैले अघि नै भने नि भर्टिकल डिरेक्सनमा त फोर्स अफ ग्राभिटी लाग्छ एमजी। भनेपछि यति बेला त भिवाई हुन्छ। तर हेर त मैले यहाँ लेखेको छु भिवाई भनेको भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी, त्यो चेन्जिङ हुन्छ। किन चेन्जिङ भनेको भन्दाखेरि अब राम्रोसँग हेर त, जस्तो मैले कुनै चिज होइन, कुनै चिज चाहिँ मैले जस्तो बल भनौँ न, यो बललाई चाहिँ मैले माथि फ्यालेर सर्टेन हाइटमा पुग्यो, सर्टेन हाइटमा पुग्यो। अब यो हेर त, यो जुन हाइट देखाइरहेको छु मैले, यो हाइट भनेको म्याक्सिमम हाइट हो कि होइन? हो सर। अब मलाई भन त, ग्राउन्डबाट मैले यो जुन छ नि बललाई माथि फ्यालेँ, यो हाइटसम्म पुग्यो म्याक्सिमम हाइट। अब मलाई भन त, त्यो म्याक्सिमम हाइटमा त्यो बलको भेलोसिटीको भ्यालु कति हुन्छ होला? 0 हुन्छ। हो यो थाहा छ नि। म्याक्सिमम हाइटमा त भर्टिकल भेलोसिटी 0 हुन्छ, रेस्टमा पुग्छ नि, त्यहाँ गएर त रोकिन्छ। किनभने म्याक्सिमम हाइट भनेको त्योभन्दा माथि जाँदैन, त्यति बेला भेलोसिटी 0 हुन्छ। त्यो फेरि के हुन्छ त? अब माथिबाट फेरि कहाँ आउँछ? अब रिटर्न ब्याक हुन्छ, तलतिर रिटर्न ग्राउन्डतिर आउँछ, अब हेर डाउनवार्ड त, आउँछ।
यस्तो भयो नि त लिएर भर्टिकल भेलोसिटी चाहिँ माथि म्याक्सिमम हाइटमा गएर 0 भयो तल फर्किँदाखेरि त भेलोसिटीको भ्यालु के हुँदै जान्छ होला बढ्दै जान्छ कि घट्दै जान्छ होला ग्राउन्डमा आउँदाखेरि बढ्दै जान्छ सर बढ्दै बढ्दै जाने भयो भनेपछि के भन्न मिल्यो त भर्टिकल भेलोसिटी चेन्ज हुँदो रहेछ म्याक्सिमम हाइटमा 0 भयो पछि चाहिँ फेरि तल आउँदाखेरि चाहिँ बढ्दो रहेछ त्यही भएर कुन अप्सन भएको यसमा बी अप्सन बी है ल अब यो मैले गरिदिएको चाहिँ बुझाउनको लागि हो तिमीले यति कन्सेप्ट बुझ्यौ भने यस्तो टाइपको गर्न सक्छौ म नेक्स्टमा जान्छु है ल यो हेर त देख्यौ अर्को अब हेर तिमीहरूको यो सेक्सनमा यो मजाले गरेछौ होइन अब यो चाहिँ मैले डिटेलमा जाँदिनँ कुनै कुनै चाहिँ अलिकति कन्सेप्ट बुझाउनु पर्नेमा मात्र फोकस गरिदिएको त्यही भएर मैले आज यो क्लास यसरी गरेको क्या तिमीलाई जे होस् केही न केही चाहिँ इफेक्टिभ हुन्छ है अब हेर यो क्वेसनमा तिमीले धेरैपल्ट पढिसक्यौ मैले केही पनि भन्दिनँ होइन टाइम दिएको छ 1 मिनट एफिसियन्सी दिएको छ 85% होइन अब म तिमीलाई एउटा कुरा चाहिँ भनिदिन्छु हेर यसमा धेरैले मिस्टेक गर्छ एफिसियन्सी भनेको तिमीलाई थाहा छ होइन यो मैले अब भन्नै पर्दैन पी आउट बाई के हुन्छ रे पी आउट बाई इन हुन्छ यो फर्मुला सबैलाई थाहा छ है मैले यो भन्न खोजेको ले अरे 100% यसमा एउटा स्टुडेन्टले एकदम मिस्टेक गर्छ क्या के मिस्टेक गर्छ म भनिदिन्छु यो चाहिँ एकदम कमन मिस्टेक हो अब क्वेसनमा एफिसियन्सीको भ्यालु 85% दिएको छ मैले भने बुझेँ नि 85% दिएको छ भनेपछि त्यहाँ तिमीले के गर्ने होला यो इटाको भ्यालुमा के गर्छौ तिमीले कति राख्नु पर्यो 85 मात्रै राख्ने होइन अनि यो भनेको एज इट इज हुन्छ यता चाहिँ कसले नि मल्टिप्लाई गर्नुपर्छ 100 ले तर विद्यार्थीले के गर्छ थाहा छ के गर्छ भन्दाखेरि यो छ नि यो यसलाई के गर्छ भन्दाखेरि म यहाँ भनिदिन्छु है यो राम्रोसँग बुझ है तिमीलाई क्लियर कुरा हुन्छ 85% लाई के गर्छ 100 ले डिभाइड गरिदिन्छ त्यो भने कति हुन्छ 0.8 यो लेख्छ ले हेर यो लेख्छ होइन त्यसपछि के गर्छ यतापट्टि हेर पी आउट लेख्छ P0 अनि यतापट्टि पी इन लेख्छ यो लेख्छ तर फेरि के गर्छ यहाँ 100 ले मल्टिप्लाई गरिदिन्छ यही मिस्टेक हुन्छ लिएर अब यस्तो गर्न मिल्यो त मिल्दैन सर यदि यो साइड डिभाइड गरिसकेछ भने त्यो साइड मैले यो भनेको यो छ नि यो मिस्टेक भने एकदम स्टुडेन्टले गर्ने कमन मिस्टेक हो इभन बोर्ड इक्जाममा पनि मिस्टेक गरिरहन्छ मैले यति भनेको है त्यो गर्न मिल्दैन ल अब म यसको सोल्युसनमा जान्छु यो पनि मैले गरिदिएको छु अब स्क्रिनसट लिने भ्याल्यु मैले केही बुझाउनु पर्दैन होइन तिमीलाई थाहा छ सर्फेसली म भनिदिन्छु स्क्रिनसट चाहिँ लिऊ है अब अस्तिको जुन जेएनपी सरको क्लासमा लिन पाएकोले चाहिँ अब उसलाई सजिलो भयो नि त अब हेर क्वेसनमा भर्टिकल डिस्टेन्स भनेर मैले यच भने होइन अब तिमीलाई मैले भन्नै पर्दैन त्यत्रो न्युमेरिकल गराएको छु सबै डाटालाई कुन युनिटमा लानुपर्छ रे यसै युनिटमा लाने होइन टाइम छ 1 मिनट 60 सेकेन्डमा लग्यो एफिसियन्सी यो भयो अब मैले अघि नै भनिसकेँ नि यसलाई तिमीले 100 ले डिभाइड गरेर 0.85 लेख्ने तर त्यो लेख्यो भने यहाँ 100 लेख्नुपर्छ त अब पर्दैन 0.85 त्यो चाहिँ बुझ्ने है त्यो बुझ्ने क्वेसनमा आउटपुट पावर निकाल भनेको छ अब मैले अघि नै भनिसकेँ फर्मुला यो हुन्छ होइन यसमा मैले यसरी राखेँ 85 हुँदाखेरि यहाँ 100 गर्नु पर्यो तर यो क्वेसनमा इनपुट पावर दिएको छैन अनि हामीलाई थाहा छ नि त हेर त पावरको फर्मुला भनेको त रेट अफ वर्क डन हुन्छ रेट अफ वर्क डन हुन्छ टाइमले डिभाइड गर्ने तर त्यो वर्क डनमा त हाइट दिइरहेछ नि त पोजिसन दिइरहेछ नि त त्यसपछि भनेपछि त्यो वर्क डन भने कुन एनर्जीसँग इक्वल हुन्छ हो काइनेटिक एनर्जी यस राइट काइनेटिक एनर्जी त हुँदैन त्यही भएर पोटेन्सियल एनर्जी भने mgh डिभाइडेड बाई टी गर्ने यसले के दिन्छ त इनपुट पावर यही युज गरेको लिएर सबै भ्यालु राख होइन हाम्रो एन्सर चाहिँ यस्तो आउँछ तर त्यहाँ अप्सन हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि जस्तो यो आयो वाटमा मैले के गरेँ त यसलाई मैले यसरी 60 × 10⁶ को अर्डरमा लेख्न मिल्छ नियरली इक्वल टु भनेको छु है मिल्छ सर अहिले यसमा छ नि 775 चाहिँ लेखिन किनभने हाम्रो अप्सनमा चाहिँ त्यो अप्सन छैन क्या 60 को अप्सन छ नि त त्यही भएर यसको ठाउँमा चाहिँ मैले 000 लेखेँ होइन 6 वटा 0 लेखेँ तर 10⁶ भनेको त मेगा हो मेगा थाहा छ होइन मेगा भनेको मेगा यो भयो मेगा होइन मेगा भनेको 10⁶ भयो अब त्यहाँ तिमीले अप्सनमा हेऱ्यौ भने त्यहाँ क्यापिटल GW छ यो भनेको जिगावाट भनेको थाहा छ 10⁻9 हुन्छ गुड
यो बुझ्ने भनेपछि मैले यसरी छ नि यसलाई 00 लेखेर यो अर्डरमा लेखेँ तिमीले बुझ्यौ भनेपछि त यो एन्सर भनेको त लगभग 60 मेगावाटको नजिक रहेछ भनेपछि कुन अप्सन भयो त अब बी अप्सन बी 60 मेगावाट भने अप्सन बी ल यो चाहिँ मैले अब एक्सप्लेन गरिसकेको छु यो मैले गर्दिनँ है स्क्रिनसट लिने भए चाहिँ लिऊ अस्ति नै मैले एक्सप्लेन गरेको होइन त याद छ यस सर यस सर यसको एन्सर के हुन्छ ए अर के हुन्छ भनेको थिएँ मैले डी ए र डी दुईटै एउटै छ अप्सन ओ एउटै मैले त्यो दिएको छ त्यही भएर अब यसमा म एउटा छोटो कुरा चाहिँ भनिदिन्छु के भन्छु भन्दाखेरि मैले यहाँ लेखेको छ नि स्टिफेस्ट मेटेरियलमा के हुनुपर्छ लेस थोरै स्ट्रेन हुँदाखेरि लार्ज स्ट्रेस हुनु पर्यो हो कसरी हेर्ने भन्दाखेरि हेर त मैले यो जुन टुप्पो छ नि ग्रुप यो फिगर ए को त्यसबाट एउटा लाइन यसरी तान्ने अनि यो भनेको त स्ट्रेनको भ्यालु दियो एक्स एक्सिसमा त्यसरी नै करेस्पोन्डिङ मैले के गर्ने त यहाँ ड्र गर्ने त्यहाँ ड्र गर्दाखेरि वाइ एक्सिसमा यो भ्यालुले के को भ्यालु दियो हेर त स्ट्रेसको अब तिमीले राम्रोसँग हेर त त्यो फिगरमा निलो भनेको तल वाइ एक्सिसमा स्ट्रेनको भ्यालु थोरै हुँदाखेरि कसको भ्यालु धेरै रहेछ स्ट्रेसको ओ त्यही भएर त्यो ए र डी भनेको चाहिँ स्टिफेस्ट मेटेरियलको यो मैले डिस्कस गरिसकेको छ त्यही भएर बुझ्छौ बुझ्या छ होइन त यो थर्ड एक्जाममा पनि यसरी सेम अप्सन आयो भने हामीले ए और डी भनेर लेख्न सक्छौं होइन यस्तो हुन्छ नानी यो त मिस्टेक भए हो होइन तिमीलाई दुईटै छ भन्यो भने त अर्को अप्सन हुन्छ नि त बोथ ए एन्ड डी भन्ने अप्सनै हुन्छ क्या यो चाहिँ मिस्टेक भएको हो है यस्तो सेम आउँदैन नि त हैन सर यदि यस्तै मिस्टेकली आउँछ भने दुईटै लेखिदिने होइन आउँदैन त्यो त आउँदैन अब त आउँदैन होइन अबको इक्जाममा त आउँदैन यो त अब एनइपीबाट टाइप हुँदाखेरि चाहिँ आएको हो इनकेस आयो भयो भने चाहिँ लेखिदिने है बुझ्यौ हुन्छ सर ल म अब फटाफट जान्छु ल अब यो हेर त क्वेसन नम्बर 6 अप्टिक्सको स्क्रिनसट लिने भने लिऊ है यो चाहिँ अब तिमीले क्लासमा गरेको छौ कि छैनौ भन त मलाई मतलब अनलाइन क्लासमा अनलाइन क्लासमा हामीलाई एचसीएस सरले एकचोटी गराउनु भएको थियो सर सुरुमै ओ त्यही सुरुमा अब त अब कहिले बिर्स्या पनि हुन सक्छ हैन यसको अप्सन सी हुन्छ आन्सर सी हुन्छ म कसरी हुन्छ भनिदिन्छु ल अब हेर अब यस्तो गर तिमीले अब सुन्नी मात्रै त म फटाफट त्यसको नेगेटिभ हुन्छ अनि दुईटैलाई एड मतलब ल अब हेर हो नानी अब हेर मैले छ नि यहाँ फटाफट गरिदिन्छु सबै गरेको छु हैन त्यही भएर यस्तै क्वेसनहरु मैले बुझाउनलाई गरेको अब यहाँ यस्तो छ फटाफट हेर है त प्लेन मिरर राखेको छ अनि बुवाई चाहिँ के गर्यो त भन्दाखेरि त्यो प्लेन मिररको तिर गयो कति भेलोसिटीले स्पिडले 1.2 मिटर पर सेकेन्ड अनि क्वेसनमा रिलेटिभ भेलोसिटी निकाल भनेको छ हैन रिलेटिभ भेलोसिटी निकाल भनेको छ अफ एप्रोच भनेको नजिक जाने अनि उसको इमेज भनेको छ किनभने प्लेन मिररले त इमेज फर्म गर्छ अब रिलेटिभ भेलोसिटी कति हुन्छ त त्यो बुवाईको र इमेजको इमेज भने चाहिँ कसको इमेज हो यसको एन्सर कति हुन्छ 2.4 मिटर पर सेकेन्ड ल कसरी हुन्छ मैले यहाँ सबै गरिरहेको छु है डोन्ट वरी ल स्क्रिनसट लिन लिऊ त मैले फिगर बनाइदिएको छु फटाफट लिऊ त अब तिमीले यसरी बुझौँ के अब मैले छ नि अहिले बुझाएर गर्छु हैन 11वटामा गर्न भ्याएन भने त्यहाँबाट कन्टिन्यू गरेर अर्को पनि गराइदिन्छु के किनभने 11वटा अझै भ्याउनु पर्छ भन्ने पनि छैन नि त हामीलाई हतार छ त छैन सर हाम्रो कोर्स त सकिसक्यो तिमीलाई बुझाउनलाई मैले यस्तो गरे हो हैन अब यहाँ टाइम त अझै छ तर मैले बुझाउनु पर्यो अब मैले फटाफट यो एन्सर भनेपछि त तिम्रो 20 मिनेटमै सकिन्थ्यो तर त्यसरी त गरेर भएन ल अब हेर है त राम्रोसँग यो अब अप्टिक्समा अब एससीएस सरले पहिला पढाउनु भएको थियो अनलाइनमा हैन अब तिमीले बिर्से पनि होला म अब हेर राम्रोसँग भनिदिन्छु फिगर हेर है राम्रोसँग सबैले सजिलो छ यो प्लेन मिरर मैले बिचमा राखेँ हैन प्लेन मिरर रेस्टमा छ स्टेसनरी प्लेन मिरर यो भनेको मैले बुवाई बनाएँ अब बुवाई भनेको यो केसमा के भयो अब्जेक्ट भयो अब्जेक्टबाट मिररको डिस्टेन्स भनेको कुन डिस्टेन्स हो अब्जेक्ट डिस्टेन्स तर त्यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि जुन अब्जेक्ट भनेको बुवाई छ हैन त्यो चाहिँ 1.2 मिटर पर सेकेन्डले मिररतिर जान्छ भनेको छ त्यही भएर मैले के गरेको यो पनि यु लेखेको छु क्या यु भने के बुझ्नु पर्यो भेलोसिटी अफ एन अब्जेक्ट भनेको बुवाई कति भेलोसिटीले गइरहेछ त्यो मिररतिर 1.1 मिटर पर सेकेन्ड
हो डिरेक्सन देखिसक्यौ तर के हुन्छ भन्दाखेरि तिमीलाई थाहा छ नि प्लेन मिररमा हामीलाई एउटा प्रोपर्टी थाहा छ के थाहा छ भन्दाखेरि u इज इक्वल्स टु v हो कि होइन हुन्छ हो सर सर हो सर मैले मैले छ नि प्लेन मिररको कुरा गरेको स्पेरिकल मिररको कुरा गरे होइन होइन कन्भेक्स र कन्केभको कुरा गरे होइन प्लेन मिररमा त बराबर हुन्छ u इक्वल टु v भनेपछि जति अब्जेक्ट डिस्टेन्स हुन्छ त्यही डिस्टेन्समा के हुँदो रहेछ त भन्दाखेरि इमेज बन्दो रहेछ त्यो बोआईको भनेपछि त्यो केसमा नि के हुन्छ त भन्दाखेरि u इक्वल टु v बराबर भएपछि जति त्यो इमेज बन्छ नि त्यो बोआईको हो त्यो पनि के हुन्छ त सेम भेलोसिटीले कहाँतिर आउँछ मिररतिर आउँछ ओ प्लेन मिररमा आउँछ भेलोसिटी बराबर भयो यो v भनेको के बुझ भेलोसिटी अफ इमेज अफ अ बोआई है त्यो भयो अनि मैले यहाँ के गरेको छु त भन्दाखेरि माइनस लेखेको छु किनभने म्याग्निट्युड सेम डिरेक्सन अपोजिट भनेपछि माइनस लेख्न मिल्छ कि मिल्दैन मिल्छ सर अब हेर त म यहाँ सिधै जान्छु अब तिमीलाई एउटा के थाहा छ भन्दाखेरि मेकानिक्समा रिलेटिभ भेलोसिटी भनेर यस्तो गर्छ हेर है भिआर भनेको रिलेटिभ भेलोसिटी अब हेर त यदि दुईटा अब्जेक्टहरू सेम डिरेक्सनमा छ भन्यो भने त्यति बेला के हुन्छ v1 माइनस के हुन्छ v2 ओ v2 हुन्छ यदि दुईटा अब्जेक्टहरू चाहिँ हैन अपोजिट डिरेक्सनमा छ भने त्यति बेला रिलेटिभ भेलोसिटी भनेको v1 भयो अपोजिट डिरेक्सन भने माइनस हो v2 माइनस v2 हुन्छ भनेपछि माइनस माइनसले यहाँ के हुन्छ माइनस माइनसले प्लस अब हामीले छ नि यो दुईटै फर्मुला युज गर्न मिल्छ जस्तो हेर त मैले यो युज गरेँ भने के गर्ने त भन्दाखेरि यस्तो हुन्छ है त्यो फर्मुला यहाँ तल युज गरिरहेको छु होइन अनि यो माइनस माइनसले प्लस भएर यो भयो वा तिमीले यो छ नि यो मुनिको फर्मुला पनि सिधै गर्न पायो किनभने अहिले त हाम्रो केसमा अपोजिट डिरेक्सन छ अपोजिटमा माइनस माइनस के हुन्छ प्लस प्लस हो हुन्छ यो तलको फर्मुला युज गर्न मिल्यो सिधै अपोजिट डिरेक्सनमा यस मिल्छ सर सर मैले भने बुझिरहेछ नि अपोजिट डिरेक्सनमा माइनस माइनस प्लस हुन्छ त्यो गर्यो भने तिमीले के गर्नुपर्छ यसरी माइनस लेखिरहनु परेन 1.2मा 1.2 नै जोड्यो भने चाहिँ कति आउँछ आउँदो रहेछ 2.4 मिटर पर सेकेन्ड मैले यहाँ दुईटा भनिदिएको छु लिएर यु माइनस भी गर्यो भने माइनस माइनस यसरी गर्ने सिधै अपोजिट डिरेक्सनमा त फर्मुला जोडिन्छ यु प्लस भी नै गरिदिने अनि एन्सर कति आउँछ 2.4 मिटर पर सेकेन्ड क्लियर भयो भयो सर यस सर ल ल यो पनि लिऊ त स्क्रिनसट सायद हामीले भ्याउँछौँ होला सबै भ्याउँछौँ होला के यो चाहिँ म डिटेलमा क्वेसन भयो सर हजुर यो त क्वेसन होला नि हैन यो त क्वेसन हो यो कति नम्बर क्वेसन हेर त 7 नम्बर 7 ओ यो चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपको हो हैन अब यो चाहिँ मैले अलिक डिटेलमै बुझाइदिन्छु है मैले सबै गरिदिएको छु त्यही भएर मैले भने नि अघि न विनिताले त भनिरहेको थियो तिमीले मेकानिक्सको मात्रै डिटेलमा पढ्यौ कि त्यो मलाई थाहा छ तर अरूको चाहिँ राम्रोसँग गरेको छैन त्यही भएर मैले कभर गरेको अब बुझ्यौ विनिता बुझ्यो सर ल अब हेर है त यो क्वेसन राम्रोसँग हेर त अब यो मैले क्वेसन पनि भन्छु अब पढ्छु क्रिटिकल एङ्गल बिट्विन एन इक्युलेटरल प्रिजम इक्युलेटरल प्रिजम भनेपछि सबै एङ्गल कति हुन्छ 60 डिग्री अनि यहाँ के भनेको छ भन्दाखेरि क्रिटिकल एङ्गल चाहिँ कति हुन्छ अरे सी को भ्यालु चाहिँ 45 डिग्री यो याद गर्नु है अब यहाँ सोधेको छ के हुन्छ व्हाट ह्यापेन्स टु द इन्सिडेन्ट जुन त्यो प्रिजममा इन्सिडेन्ट गर्छ त्यो इन्सिडेन्ट चाहिँ के हुन्छ भनेको छ परपेन्डिकुलर हुन्छ भनेको छ किनभने हामीलाई थाहा छ नि त यो भनेको प्रिजम भयो मैले रफली बनाएको है यो भने प्रिजम भयो यो भनेको रिफ्र्याक्टिङ सर्फेस भयो यो पनि रिफ्र्याक्टिङ सर्फेस भयो यो पनि के भयो त रिफ्र्याक्टिङ सर्फेस भयो कसको प्रिजमको क्वेसनमा के भनेको छ भन्दाखेरि जब त्यो रे चाहिँ इन्सिडेन्ट गर्छ त्यसले के हुन्छ भनेको छ परपेन्डिकुलर भनेपछि इन्सिडेन्ट रेले कति एङ्गल बनाउने भयो रिफ्र्याक्टिङ सर्फेसमा प्रिजमको 90 हो त्यो भनेको चाहिँ कन्डिसन अब म तिमीलाई यहाँ सिधै के भनिदिन्छु त भन्दाखेरि यसको एन्सर कुन हुन्छ होला गेस गरौँ त ए नम्बरको हुन्छ सर ओ लेरी 7 को ए अब यो ए को राम्रोसँग हेर है मैले सोलुसन त गरिदिएको छु होइन म अरूमा डिस्कस गर्दिनँ तिमीले बुझिसक्यौ 7 को ए हुन्छ कसरी हुन्छ म भनिदिइहाल्छु 7 को एमा के भनेको छ भने चाहिँ रिफ्लेक्टेड भनेको छ टोटल्ली भनेको छ जहाँ तिमीले टोटल्ली देख्छौ त्यो भनेको के बुझ्नु पर्यो भन्दाखेरि म यहाँ लेखिदिन्छु होइन टिआइआर यो भनेको सर्ट फर्म हो
टोटल इन्टरनल रिफ्लेक्सन internal है। टोटली भनेको टोटली वा टोटल इन्टरनल रिफ्लेक्सन कुन सर्फेसबाट हुन्छ भने छ अरे सेकेन्ड फेजबाट यो याद गर्ने तिमीले यो याद गर्ने। अनि इमर्जेस भनेको बाहिर निक्लिने हो कि होइन? हो सर ओ इमर्जेस हुँदाखेरि पनि के हुन्छ भनेको छ? परपेन्डिकुलर हुन्छ थर्ड फेजसँग 90 डिग्री भनेको छ। तर कुन सर्फेसबाट कुन रिफ्र्याक्टिङ सर्फेसबाट प्रिजमको? थर्डबाट ल अब हेर है त तिमीले हेर अब यो हेरिसक्यौ नि। ए भनेको मैले भने एन्सर सेकेन्ड रिफ्र्याक्टिङ सर्फेसबाट टोटल इन्टरनल रिफ्लेक्सन हुँदो रहेछ। तर थर्ड रिफ्र्याक्टिङ सर्फेसबाट चाहिँ के हुँदो रहेछ त 90 डिग्री बनाएर बाहिर जाँदो रहेछ। यही भने हो कि होइन एमा? हो सर। अनि यो पनि याद गर्नु है क्रिटिकल एंगल 45 डिग्री। ल हेर अब यो कन्डिसनबाट म के गर्छु अब हेर है त ल इक्युलेटर प्रिजम। अब हेर्नु त अब म यसमा गएँ ल मैले आफैले बनाएको छु। अब स्क्रिनसट लिने भए लिउ त अनि म बुझाइदिन्छु। स्क्रिनसट लिउ है लिउ तिमीलाई अरू मोडल क्वेसन गर्न पनि सजिलो हुन्छ के। लियो सर। ल अब तिमीहरू सबैजना राम्रोसँग हेर त यो कन्सेप्ट क्लियर भने केही पनि छैन। म यहाँ फटाफट गर्छु है त। अब मैले इक्युलेटर प्रिजम बनाएँ। एबी भयो। एबी भनेको फर्स्ट रिफ्र्याक्टिङ सर्फेस। बीसी भनेको के बुझ सेकेन्ड रिफ्र्याक्टिङ सर्फेस। अनि यसरी नै एसी भनेको के भयो त थर्ड रिफ्र्याक्टिङ सर्फेस। यति बुझ्यौ? अब हेर इन्सिडेन्ट रे भनेको छ क्वेसनमै भनेको छ इन्सिडेन्ट रे भनेको परपेन्डिकुलर हुन्छ भनेको छ भनेपछि यो एंगल 90 डिग्री बनाउँछ। यो 90 डिग्री भयो भने त यो पनि 90 डिग्री हो कि होइन? अब हेर त इन्सिडेन्ट रे परपेन्डिकुलर 90 डिग्री बनाएर आयो रे। पोइन्ट कहाँ मिट भयो त? पोइन्ट डीमा। अनि यो मैले जुन तानिरहेको छु रातो यो होइन यो भर्टिकल लाइन यसलाई के भन्छ? नर्मल। हो अनि मैले यन भने नर्मल भन्छ। अब त्यो नर्मल भयो होइन। अब हेर त राम्रोसँग अब यता हेर यो एंगल 90 डिग्री यो एंगल त 60 डिग्री भइहाल्यो होइन। अब माथिको पनि 60 डिग्री माथिको पनि 60 डिग्री इक्युलेटर प्रिजम भएर सबैको एंगल 60 डिग्री हुन्छ। अब राम्रोसँग हेर त यो पनि एंगल 60 यो 90 भनेपछि यो 90 र 60 भनेपछि यो एंगल चाहिँ कति हुन्छ? 40 डिग्री हो 30 डिग्री लिएर यो 30 डिग्री भए बुझ्यो। यो 30 डिग्री भएपछि अब मलाई भन त यो 30 डिग्री भयो भने त यो भनेको 90 डिग्री हो कि होइन? हो सर 90 मा 30 घटाउ त यो भ्यालु कति आउँछ माथि? 60 डिग्री। ओ लिएर 60 डिग्री। अब तिमीले बुझ्नु पर्यो यो 60 डिग्री भनेको यो जुन इन्सिडेन्ट रेको जुन के हो त्यो एंगल अफ इन्सिडेन्स हो कि होइन? हो सर हेरे राम्रोसँग यो राम्रो एकदम इम्पोर्टेन्ट पोइन्ट भन्न लागिरहेको छु मैले। अप्टिक्स वे यो 60 डिग्री जुन आयो नि त भ्यालु हो त्यो 60 डिग्री भनेको एंगल अफ इन्सिडेन्स। तिमीलाई थाहा होला हेर स्कुलदेखि पढेको छ टोटल इन्टरनल रिफ्लेक्सन भने फेनोमेना हुनको लागि एंगल अफ इन्सिडेन्स भनेको कुन एंगलसँग ठुलो हुनुपर्छ? क्रिटिकल एंगल भन्दा ठुलो हुनुपर्छ। हो अब हेर त यो त एंगल अफ इन्सिडेन्स हामीले 60 डिग्री पायो। 60 डिग्री पायो भनेको चाहिँ यो 60 डिग्री भयो। तर क्वेसनमा दिएको छ नि क्रिटिकल एंगल 45 डिग्री भनेपछि एंगल अफ इन्सिडेन्स भनेको 60 डिग्री त 45 डिग्री भन्दा ठुलो भयो कि भएन? भयो सर। फेनोमेना अकर हुने भयो। टोटल इन्टरनल रिफ्लेक्सन ओ अब हेर त बीसी भनेको सेकेन्ड रिफ्र्याक्टिङ सर्फेस त्योबाट के हुने भयो त भन्दाखेरि यहाँ 60 डिग्री बनाएको छ भने त तिमीलाई थाहा छ नि लज अफ रिफ्लेक्सनमा पढेको होइन त एंगल अफ इन्सिडेन्स इक्वल्स टु एंगल अफ के हुन्छ? एंगल अफ रिफ्लेक्सन। ओ यो रिफ्र्याक्सन होइन नि फेरि है रिफ्लेक्सन। ओ लज अफ रिफ्लेक्सनमा पढिसक्यो भनेपछि एंगल अफ इन्सिडेन्स 60 डिग्री छ भने त एंगल अफ रिफ्लेक्सन पनि कति भयो? 60 डिग्री भयो। भनेपछि 60 डिग्रीले हेरेर त त्यो रिफ्लेक्टेड भएर जाने भयो। यहाँसम्म रिफ्लेक्टेड भएर जाने भयो योसम्म त प्रिजम भयो नि त। तर यो बाहिर यसरी गयो लिएर बाहिर यसरी गयो। अब हेर बाहिर जाँदा भने इमर्ज भयो। इमर्ज हुँदाखेरि कति एंगल इमर्ज हुने रहेछ? यो 90 डिग्री। यो 90 डिग्री हैन यो 90 डिग्री यो 60 डिग्री यो 90 र 60 डिग्री भनेपछि यो एंगल फेरि कति भयो? 30 डिग्री। अब राम्रोसँग हेर त इन्सिडेन्ट रे चाहिँ 90 डिग्री बनाएर आयो हैन। तर यो बीसी भनेको सेकेन्ड सर्फेस हो सेकेन्ड रिफ्र्याक्टिभ सर्फेस प्रिजमको
त्यति बेला कुन फेनोमेना भयो त यो भन्दाखेरि टोटल इन्टर रिफ्लेक्सन कसरी भयो त हो कसरी भयो भन्दाखेरि एंगल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल भन्दा ठुलो छ टोटल इन्टर रिफ्लेक्सनले गयो टोटल इन्टर रिफ्लेक्सनले जाँदाखेरि चाहिँ के भयो त यो पनि 90 डिग्रीले गयो भनेपछि हाम्रो अप्सन कुन भएको अब ए अप्सन नम्बर ए भयो ओ बुझ्यौ ल अब म अर्कोमा जाउँ क्वेसनमा हुन्छ सर ल यो हेर त यो चाहिँ म भनिदिन्छु मात्र है अब सुन त राम्रोसँग अब रेनबो फर्मेसन भनेको छ हैन अब तिमीलाई थाहा छ के भनेको छ भन्दाखेरि सनबाट लाइट आउँछ त्यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि पानीको थोपा अब तिमीलाई थाहा छ नि त जेनरली चाहिँ रेनबो भनेको पानी परेपछि हैन तिम्रो त्यो वाटर ड्रपलेट्स हुँदाखेरि एटमोस्फियरमा जेनरली फर्म हुन्छ अब यहाँ के बुझ भन्दाखेरि त्यो वाटर ड्रपलेट्समा सनको सनलाइट पर्यो अनि क्वेसनमा सोधेको छ हैन त्यस्तो कन्डिसन भयो भने फर्मेसन अफ रेनबो हुँदाखेरि रेनबोलाई के भन्छ नेपालीमा विनिता नेपालीले भन त थाहा छ इन्द्रेणी भन्छ सर ओ गुड अब हेर यहाँ सोधेको छ एउटा मात्रै प्रोसेस हो भने फेनोमेनन भनेर भनेको छ अब मोर देन 2 भयो भने फेनोमेना भनेको मोर देन 2 प्रोसेस हैन कुन हुन्छ भनेको छ अब यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि सी हुन्छ कुन हुन्छ सी हुन्छ अब म भन्दिन्छु ल हेर है राम्रोसँग सुन मात्रै किन सी हुन्छ त भन्दाखेरि यो जुन वाटर ड्रपलेट्स दिएको छ पानीको थोपा जुन वाटर ड्रपलेट्सले प्रिजमको जस्तो काम गर्छ यति बेला प्रिजम भनेपछि कुन फेनोमेना हुन्छ डिस्पर्सन अनि हेर त वाटर भनेको एउटा मिडियम यो भनेको कुन मिडियम भयो त वाटर भनेको डेन्सर मिडियम अनि यति बेला एटमोस्फियर भनेको चाहिँ के हुन्छ रेयर मिडियम ओ हेर त एयर भनेको रेयर मिडियम भयो एटमोस्फियर वाटर भनेको डेन्सर मिडियम दुईटा मिडियम हुने बित्तिकै चाहिँ कुन फेनोमेना हुन्छ भनेर पढेको थियो रिफ्र्याक्सन ओ रिफ्र्याक्सन हुन्छ क्या खास पनि यो अप्सनमा रिफ्र्याक्सन पनि हुनुपर्छ हैन यसमा दिएको छैन तर के बुझ्नु पर्यो जब दुईटा मिडियम हुन्छ त्यति बेला त बेन्डिङ अफ लाइट हुन्छ बेन्डिङ अफ लाइट भनेको रिफ्र्याक्सन र त्यो रिफ्र्याक्सन भइसकेपछि फेरि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ फेरि एंगल अफ इन्सिडेन्स भनेको क्रिटिकल एंगल भन्दा ठुलो हुन्छ एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल भन्दा ठुलो भयो भने कुन फेनोमेना हुन्छ फेरि TIR टोटल इन्टर ओ अब यहाँ अप्सनमा चाहिँ तिमीलाई रिफ्र्याक्सन दिएको छैन तर के बुझ्नु रिफ्र्याक्सन पनि हुनुपर्छ है तिमीले जस्तो गुगलमा नै हेर हैन अरु अप्सनमा नै हेर त्यहाँ रिफ्र्याक्सन भनेर दिएको हुन्छ यसमा दिएको मात्रै छैन तर जुन अप्सनमा रिफ्र्याक्सन पनि हुन्छ त्यो चाहिँ के बुझ्नु पर्यो तीनटा फेनोमेना हुन्छ भनेर बुझ्नु पर्यो तर यसमा त रिफ्र्याक्सन नै दिएको छैन त्यही भएर कुन अप्सन भयो अप्सन नम्बर अप्सन सी ओके ल अब हेर लगभग हाम्रो सकिन लागिसक्यो लगभग आज सबै भ्याउने भयो ल अब हेर त क्वेसन नम्बर 9 को मैले भन्नै पर्दैन कुन हुन्छ क्याप्चर ल अब यो अर्को हेरौँ है त अब अर्को छ अलिकति बुझ्न पर्ने यो 10 चाहिँ दुईटा मेथडबाट गर्न मिल्छ मैले कुनै एउटा मेथडबाट गर्दिन्छु है दुईटा मेथडबाट गर्न मिल्छ मैले चाहिँ एउटा मात्र भनिदिन्छु अर्को चाहिँ मैले भन्दिनँ त्यो चाहिँ आफैले गर्ने तर कुन हो अब जुनबाट गर्दाखेरि नै हुन्छ के मैले चाहिँ सजिलो वेबाट गरिदिन्छु है त ल अब हेर पिस अफ वायर दिएको छ म फिगर पनि बनाउँदै जान्छु हेर त पिस अफ वायर त्यसको रेजिस्टेन्स कति आर बेन्ड भने भाँच्ने हो कि होइन बङ्गाउने भने हो कि होइन हो सर ल अब राम्रोसँग हेर है अब बङ्गाउने तर कुन पोइन्टबाट मिड पोइन्टबाट मैले सपोज गरेँ हैन यसको मिड पोइन्ट यो भएर ल यसरी मैले सपोज माने के त्यो वायरको मिड पोइन्ट त्यो हो अब मिड पोइन्टबाट कति डिग्रीले बेन्ड गर्ने भनेको छ हेर त 180 डिग्री लिएर 180 डिग्री यो पहिला कुनै सरहरूले गराइसक्नु भएको छ उसमा इलेक्ट्रोस्ट्याटिक्समा गराउनु भएन अब हेर त तिमीलाई फाइदा भयो कि भएन अब हेर है त ल हेर क्वेसन बुझिरहेछौ 180 डिग्रीले कहाँबाट बेन्ड गर्ने रहेछ मिड पोइन्टबाट मिड पोइन्टबाट हैन बेन्ड गर्ने बेन्ड गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म यहाँ बनाइदिन्छु अब हेर त राम्रोसँग हो यो जुन छ नि मिड पोइन्ट यतापट्टिको जुन छ भाग हैन त्यो वायर त्यो आएर यहीँ आएर ओभरल्याप हुने हो कि होइन यस्तो हुन्छ जस्तो के हुन्छ त भन्दाखेरि अब चाहिँ तिम्रो अलिकति म के गर्छु भनेर हेर्दै जाऊ है लिएर यस्तो भयो अलिकति मोटो बनाएको छु नि लिएर यो भयो यो भनेको मिड पोइन्टै भयो
अब यताको तारलाई यहाँ लगेर जोडेपछि त दुईटा तार त खप्टियो, दुईटा तार खप्टियो भनेपछि मलाई भन त, पक्कै मैले फेरि बनाउँछु। जस्तो यो मिड पोइन्ट भयो, अर्को चाहिँ मैले के भनेको थिएँ, वायर त तिम्रो त्यो खप्टियो होइन, डबल भयो, यस्तो भयो। ल हेर है, अब तिम्रो यो भनेको मिड पोइन्ट भयो, तर मैले जब 180 डिग्रीबाट बेन्ड गर्छु त्यो के हुन्छ, एउटै तार एउटै मेटेरियलको तार चाहिँ यतापट्टि आएर थपियो। यसरी थप्दाखेरि के हुन्छ भन्दाखेरि हेर त, त्यति बेला के हुन्छ, फाइनल लेन्थ भनेको हाफ हुने हो कि होइन? हो सर। इनिसियल लेन्थ जति थियो अहिले लेन्थ हाफ भयो कि भएन? भयो सर। भयो सर। अनि एउटा कुरा बुझ त, यसरी दुईटा तार त के भयो त, त्यहाँ खप्टियो, ओभरल्याप भयो भनेपछि वायरको पनि क्रस सेक्सन एरिया हुन्छ, भनेपछि फाइनल क्रस सेक्सन एरिया चाहिँ डबल भयो कि भएन दुईटा तार खप्टाएपछि? भयो सर। भयो। किनभने तिमीले एउटा सिंगल पिसको तार थियो, दुईटालाई बेन्ड गरेर एउटैमै होइन ओभरल्याप गर्यो भने त यसरी के हुन्छ, मोटो हुन्छ। यो मोटो हुनु भने के हो, एरिया बढ्नु, क्रस सेक्सन एरिया बढ्नु। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि त्यति बेला के हुँदो रहेछ भन्दाखेरि लेन्थ चाहिँ हाफ हुँदो रहेछ, एरिया चाहिँ के हुँदो रहेछ, क्रस सेक्सन एरिया 2a डबल हुँदो रहेछ। यसको अप्सन कति हो थाहा छ? अप्सन चाहिँ r/4 हुन्छ। r/4 कसरी हुन्छ म यहाँ भनिदिन्छु है त। ल हेर, रवि मैले गरिदिएको छु, चिन्ता गर्नु पर्दैन, फटाफट गर्छु है त। स्क्रिनसट लिने काम गर, स्क्रिनसट लिने काम गर। लिइसक्यो। ल हेर, यो मैले अघि नै बनाएको फिगर हो, त्यसरी गर्दाखेरि यसरी हुँदो रहेछ होइन। यो के भयो, लेन्थ हाफ भयो, मिड पोइन्ट हो यो, र यो भनेको के भयो, क्रस सेक्सन एरिया डबल भयो। मैले यहाँ ल्याङ्ग्वेजमा लेखेको छ होइन। अब हेर त राम्रोसँग, यो थाहा छ, यो मिनिङ थाहा छ? ट्विस्टेड भने के हो? खप्टाउनु, एकै ठाउँमा भएको थियो, एकै ठाउँमा राख्नु हो, ओभरल्यापिङ गर्नु भनेर बुझ्नु है। अब हेर, त्यसो गर्दाखेरि के हुँदो रहेछ, फाइनल लेन्थ L2 भनेको चाहिँ इनिसियल लेन्थको हाफ हुँदो रहेछ, फाइनल क्रस सेक्सन एरिया चाहिँ के हुँदो रहेछ त, इनिसियल क्रस सेक्सन एरियाको डबल हुँदो रहेछ। यो मोटो भयो कि भएन? भयो। भयो सर। अब हेर, यो फर्मुला तिमीले पढिसक्यौ, रेजिस्टेन्स भनेको रो L/A हुन्छ, रो भनेको रेस्टिभिटी, यो फर्मुला थाहा छ। यही फर्मुला युज गर्छु। R2 भनेको फाइनल रेजिस्टेन्स, R1 भने इनिसियल रेजिस्टेन्स। अनि थाहा छ नि, हामीसँग एउटै मेटेरियलको वायर छ भनेपछि रेस्टिभिटीको भ्यालु कन्स्ट्यान्ट भएन त? भयो। तर हेर त, यो हुन्छ एउटामा L2/A2 हुन्छ, एउटामा L1/A1 हुन्छ। यो आउँछौ, यसमा के गर त, L2 को भ्यालु लेखिदिएको हाफ अफ L1, A2 भनेको चाहिँ 2A1 हुन्छ, A1 क्यान्सिल, L1 क्यान्सिल भनेपछि 1/4 आउँछ। अनि यसमा R1 भनेको इनिसियल रेजिस्टेन्स हो कि होइन? हो। क्वेसनमा कति लिने भनेको छ? R क्यापिटल R हो। R1 को ठाउँमा R राख। कति आयो त फाइनल रेजिस्टेन्स, न्यू रेजिस्टेन्स? 1/4 R। बोइजहरूले नि बुझिरहेछ? महेन्द्र ल, अनि त्यो उसले बुझाएछ, दीपक नेपाल बुझिहा सर। ल अब हाम्रो लास्ट है त। ल यो लिउ त, अब फटाफट, अब सकिन्छ, एकैछिनमा हुन्छ। अब यो पनि लिउ त। यो थाहा छ कुन च्याप्टरको क्वेसन हो? कुन च्याप्टर क्वेसन हो? हो सर, क्वार्क होइन, मोडर्न फिजिक्स भन्नुपर्छ। विनिताले भने एकदम ठिक छ, मोडर्न फिजिक्स भन्नुपर्छ है। ल अब सुन त, 1 मिनटमा सकिन्छ। वाट आर द इलिमेन्टरी पार्टिकल्स विथ द हाफ स्पिन भनेको छ। अब यहाँ इलिमेन्टरी पार्टिकल्स हो, इलिमेन्टरी पार्टिकल्स भनेको छ है। तिमीले एउटा कुरा बुझ, यो क्वार्क भनेको पनि स्पिन हाफ हुन्छ है, यसको पनि स्पिन हाफ हुन्छ। तर क्वेसनमा इलिमेन्टरी पार्टिकल्स भनेको छ। इलिमेन्टरी पार्टिकल्स भनेको त के हो त, अरू पनि पार्टिकल हुन्छ। त्यही भएर यसको एन्सर कुन हुन्छ? सी नम्बरको हुन्छ। किन हुन्छ म भनिदिन्छु। जस्तो फर्मियन्स भनेको होइन, यसको स्पिन हाफ त हुन्छ, तर के हुन्छ, हाफ इन्ट्रिकल स्पिन हुन्छ क्या हो। 1/2 पनि हुन्छ, 3/2 पनि हुन्छ, अनि के हुन्छ 5/2 एन्ड सो अन हुन्छ। तर क्वार्कको त जस्ट हाफ मात्रै हुन्छ, त्यही भएर क्वार्क यसमा हुँदैन। यो पनि हुँदैन, यो पनि हुँदैन। किन हुँदैन, मैले यहाँ छोटो गरिदिएको छु। ल यो लिउ त स्क्रिनसट, तिमीलाई अरू सल्भ गर्न काम लाग्छ है। स्क्रिनसट लिउ त पहिला फटाफट। सर भयो। ल अब हेर त,
फर्मियन्स भनेको के बुझ्छ हाफ इन्टेजर स्पिन भनेको हाफ हुन्छ 3/2 हुन्छ 5/2 हुन्छ 7/2 हुन्छ बोजन्स भनेको इन्टेजर स्पिन इन्टेजर भनेको 0 बाट स्टार्ट हुन्छ क्या 0 1 2 3 यो सबै बोजन्स भनेर भन्छ यो सबै याद गर्नु है क्वार्कको स्पिन चाहिँ कति मात्रै हुन्छ रे हाफ मात्र हुन्छ हो अब हेर त तिमीले क्लासिफिकेसन अफ इलिमेन्टरी पार्टिकल्समा पढिसक्यो अब त्यसमा याद गरे होला हार्डन्स भनेको चाहिँ दुईटा हुन्छ मेजन्स हुन्छ मेजन भनेको बोजन्स हो बोजन्स भनेपछि कति हुँदो रहेछ इन्टेजर स्पिन हुँदो रहेछ यो बुझ्नु पर्यो सुरु हुन्छ हो 0 बाट स्टार्ट हुन्छ ब्यारियन्स भनेको चाहिँ के बुझ्नु पर्यो फर्मियन्स नै हो अब तिमीलाई यही क्वेसनमा हेर त यही क्वेसनमा ब्यारियन्सको स्पिन चाहिँ कति छ भन्यो भने तिमीले कति भन्नु पर्यो अब कुन स्पिन हुँदो रहेछ हाफ हुन्छ सर ओ हाफ हुन्छ क्लियर भयो यतिसम्म भयो यस सर मेरो विचारमा अब यो आजको क्लास अलिकति तिमीलाई अलिकति होइन इफेक्टिभ त भयो होला केही त बुझ्यो होला नि त बुझ्यौ अनि बुझेको सर बुझ्यो अनि हाम्रो के अरे गर्ल्स क्याप्टेनले बुझिरहेछ गर्ल्स क्याप्टेन हजुर सर ओके ल आजलाई यति होइन अनि अर्को क्लासमा म अझै यसरी नै अरूहरू गराइदिन्छु ओके इज इट ओके ओके सर ओके सर ओके बाई बाई